आरम्भ गर निस्कियो बुद्ध शासनमा मिल मीच मृत्यु सैन्य जस्तै हत्तीले नरकटको घर यो धर्म नयाँमा अप्रमादी भएर जो छोडेर जाति संसार गर्नेछ दुःख अन्त त्यो छोडेर जाति संसार गर्नेछ दुःख अन्त त्यो। यो स्वर्गको देवी देवताहरूलाई ब्रह्माहरूलाई भगवानले दिनुभएको महत्त्वपूर्ण उपदेश हो र उपदेशको सार हो। किनकि स्वर्गमा देवी देवताहरू सुख आनन्द हाम्रो यही स्वर्गमै प्राप्त छ। हामीलाई किन मुक्ति मोक्ष र आनन्द शान्ति चाहियो? हामीले छोड्नै सक्दैन यस्तो राम्रो हाम्रो स्वर्गलाई भनेर उनीहरू भन्दछन् र स्वर्गको घमण्ड गर्दछन्, जसले गर्दाखेरि यो संसारको ध्रुव सत्य र वास्तविक सत्य तथ्य के हो त्यो चाहिँ स्वर्गको देवी देवताहरूले पनि बुझ्न सक्दैन भनेर भगवानले अनित्य दुःख अनात्मा शून्यताको बारेमा स्वर्गको देवी देवता ब्राह्मणहरूलाई यस प्रकारले उपदेशना गर्नुभएको छ र कालान्तरमा उनीहरूले पनि बुद्ध शासनमा लागेर अनि धेरै देवी देवताहरूले पनि सिद्धि प्राप्त गरेका बुद्धत्व प्राप्त गरेका कथाहरू हामी पाउँछौँ। यो सबै किन यसरी भगवानले बार बार देशन गरिराख्नु भएको छ भन्दा भगवानमा अपार करुणा छ, मैत्री छ। उहाँले कमिटमेन्ट गर्नुभएको छ कि यो संसारमा एकजना प्राणी बाँकी रहन्जेलसम्म म यो संसारमा बस्छु, यो संसार छोड्दैन। जब संसारको प्राणी रित्तिन्छ तब मैले यो संसारलाई छोड्छु। त्यसैले निर्वाण प्राप्त गर्नुभयो। निर्वाणको पनि 3 तहहरू छन्। निर्वाणको पनि 3 प्रकारका तहहरू छन्। सौपदिशेष निर्वाण, अनुपदिशेष निर्वाण र अप्रतिष्ठ निर्वाण। भगवानले अप्रतिष्ठ निर्वाण प्राप्त गर्नुभयो। अप्रतिष्ठ निर्वाण, सौपदिशेष निर्वाण भनेको जो अर्हतहरूले सोतापन्न, सकृतगामी, अनागामी र अर्हत हुँदै यी 4 चरणबाट गुन्दुशुभ, छिरहोङवा, छिर्मिहोङवा र डाच्योम्बा भनिन्छ भोट भाषामा। यो 4 तहलाई पार गरेर जुन साक्षात जीवित अवस्थामै ती अनात्माको बोध गर्दछ भनेदेखि त्यसलाई भनिन्छ सौपदिशेष निर्वाण। र दोस्रो यो जीवनभर अभ्यास गरिराखेको र त्यसको अनुभव र निर्वाणको साक्षात्कार चाहिँ यो देह त्याग्ने बखत र देह त्यागे पछाडिको अवस्थामा, अर्थात् यो देह त्याग्ने सँगसँगै मृत्युको घडीमा जुन उहाँले अनुभव गर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ भनेदेखि त्यसलाई भनिन्छ
अनुपदिशेष निर्वाण। र अर्को अप्रतिष्ठित निर्वाण। अप्रतिष्ठित निर्वाण भनेको संसारमा रहेर पनि संसारमै नफस्ने फललाई भनिन्छ। संसारमै रहेर पनि संसारमै नफस्ने फल जुन उहाँले प्राप्त गर्नुहुन्छ त्यसलाई अप्रतिष्ठ निर्वाण भनिन्छ। यो त अचम्मको कुरा छ। यही हो बुद्ध धर्म बुझ्ने मामलामा गम्भीर संश्लेषण विश्लेषण र चिन्तन मनन गर्नुपर्ने महत्त्वपूर्ण सब्जेक्ट। संसारमा रहेर संसारमै नफस्ने कस्तो फल होला त्यो? के गर्नाले त्यस्तो फल प्राप्त हुन सक्दछ? भनिएको छ शास्त्रहरूमा, उपाय र कौशल अथवा उपाय र प्रज्ञा। उपाय र प्रज्ञा भएको कारणले नै अप्रतिष्ठित निर्वाण प्राप्त गर्नुहुन्छ अरे। उपाय भनेको के हो, प्रज्ञा भनेको के हो, संक्षिप्तमा म यहाँ वर्णन गर्न गइरहेको छु। भगवान बुद्धले 6 पारमिता पार गर्नुभयो। हुन त महायान पद्धतिमा 10 पारमिताको उल्लेखित राम्रोसँग गरेको पाइन्छ, तर अरु 4 पारमिता, 6 पारमिता बाहेक 7, 8, 9, 10 बाँकी 4 पारमिता चाहिँ प्रज्ञा पारमिताकै अंश हो रे। यो 6 पारमितामै सबै धर्म, सबै भगवान बुद्धको सर्वसर्वे धर्महरू निहित छ अरे। कुन कुन हो त 6 पारमिता उसो भए भन्दा? 1 दान पारमिता, 2 शील पारमिता, 3 क्षान्ति पारमिता, 4 वीर्य पारमिता, 5 ध्यान पारमिता, 6 प्रज्ञा पारमिता। हेर्नुस्, अनि यो 6वटा पारमिता मध्येमा यसरी पनि बुझ्न सकिन्छ कि 5वटा पारमिता चाहिँ साधन जस्तो है, बस जस्तो, रेलगाडी जस्तो, तर 6औं नम्बरको प्रज्ञा पारमिता चाहिँ चालक जस्तो। चालक बिना ती साधन त, ती गाडी त अन्ध हुन्छ। उसलाई गन्तव्य स्थानको पहिचान हुन्न, गन्तव्य स्थान थाहा हुन्न। त्यसको निमित्त चक्षु भएको, विवेकशील भएको व्यक्ति चालकको आवश्यक हुन्छ। त्यो चालकलाई चाहिँ प्रज्ञा पारमिता भनिन्छ। प्रज्ञा पारमिताको अर्थ चाहिँ परमार्थ लेभलको बोध हो र ज्ञान गर्नु हो। क्लेश आवरण र घे आवरणलाई राम्रोसँग साक्षात्कार अथवा क्लेश आवरण र घे आवरणबाट पूर्ण रूपमा मुक्त, यसलाई प्रज्ञा पारमिता भनिन्छ, जो शून्यता ज्ञानमा आधारित छ। शून्यता बुद्ध धर्ममा शून्यता भन्दा खाली ऋतु खोक्रो होइन, त्यसरी बुझ्नु हुँदैन। त्यसैले यो शून्यतालाई राम्रोसँग बुझेन भने नागार्जुन गुरुले भन्नुभएको छ, सर्वको पुच्छारमा समातेको जस्तो हुनेछ, आफैलाई डस्ने छन् ती सर्वले। त्यसैले शून्यतालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ है मित्रहरू। शून्यतालाई राम्रोसँग बुझ्यो भने त्यहाँबाट मोक्ष प्राप्त हुनेछ, त्यहाँबाट इन्लाइटनमेन्ट प्राप्त हुनेछ। र त्यसले राम्रोसँग बुझ्यो भने त्यहाँबाट विभिन्न उत्पन्न हुनेछ। ला, यो संसारको विचित्रता अरू कहीँबाट उत्पन्न भएको होइन, तिनीहरू शून्यताबाटै उत्पन्न भएका हुन्। जसले राम्रोसँग बुझ्यो, जसले राम्रोसँग त्यसलाई बुझ्यो त्यहाँ मोक्ष प्राप्त हुन्छ। जसले त्यसलाई बुझेन त्यो अज्ञान र अविद्यामा फस्यो, जसले फेरि संसारमा भ्रान्तिएर अल्झिएर यो संसारमा जन्म मरण भइराख्नु पर्ने हुन्छ। यो हो मूल मन्त्र।
यो चाहिँ प्रज्ञा पारमितले गर्छ। यसलाई भनिन्छ प्रज्ञा र अर्को उपाय। अर्को उपाय चाहिँ दानशील, क्षन्ति, वीर्य, ध्यान, यो पाँचवटा चाहिँ उपाय। यसले चाहिँ उपायको काम गर्दछ, प्रज्ञाले चाहिँ प्रज्ञाको काम गर्दछ। जस्तै प्रज्ञाले यो संसारमा फस्न दिन्न र उपायले निर्वाणमा फस्न दिन्न। महायानको पद्धति अप्रतिष्ठित निर्वाण प्राप्त गर्ने महाविधि शैली। बुझ्नुभयो कसरी हुँदो रहेछ? संसारमा रहेर पनि संसारमा नफस्ने। त्यसैले यो संसारमा एउटा बन्धन छ। त्यो के बन्धन? प्रज्ञाको अभावमा उपाय बन्धन, उपायको अभावमा प्रज्ञा पनि बन्धन। भावना क्रममा कमलशिला गुरुले राम्रोसँग आगमलाई उद्धृत गरेर लेख्नु भएको छ। उपाय रहितको प्रज्ञा बन्धन हो भनेदेखि प्रज्ञा रहितको उपाय पनि बन्धन हो। जसले उपाय र प्रज्ञालाई राम्रोसँग बुझ्छ, युग नद्धमा अभ्यास गर्दछ, अनि त्यो चाहिँ मुक्त हो। यसरी मुक्त हुनेलाई अप्रतिष्ठित निर्वाण भनिन्छ। बुझ्नुभयो? मैले पनि धेरै बुझेको त छैन, तर थोरै बुझेको कुरा हजुरहरूमाझ सेयर गर्न मन लाग्यो, मैले भनिराखेको छु। त्यसैले बन्धन चाहिँ त्यस प्रकारले हुन्छ है। एउटाको अभावमा अर्को बन्धन, अर्कोको अभावमा अर्को बन्धन, उपायको अभावमा प्रज्ञा, प्रज्ञाको अभावमा उपाय, दुईटै संयुक्त भयो भने मुक्त। जो संसारमा रहेर संसारमै नफस्ने फल सांगबो चेबे मोलामा अथवा भद्रचर्य प्रणिधानमा बताएको छ मित्रहरू। जिद्रा पेरमा छुमी छ्याक बसिन। जसरी कमलको फुल हिलोमा उम्रिन्छ, हिलोमा बस्न चाहन्न उनी, हिलोमा उम्रेर हिलोमा फस्दैन। भगवान सम्यक सम्बुद्ध र अप्रतिष्ठित निर्वाण प्राप्त गर्नु भएपछि संसारमै हुनुहुन्छ र संसारको दलदलमा पनि उहाँ फस्नुहुन्न। त्यसैले प्रज्ञाले गर्दा टाढा, उपायले गर्दा नजिक। यसलाई भनिन्छ पारमित, यसलाई भनिन्छ अप्रतिष्ठित निर्वाण हो। यस प्रकारको कुरालाई मध्यनजर गरेर त्यो फललाई प्राप्त गर्नकै निमित्त हामी महायानी वज्रयानी बौद्धहरू अभ्यास गर्ने गर्दछौँ। र अब त्यो श्रावक र प्रत्येक बुद्धयान चाहिँ यसको महाजग हो। महाजग गुरु रेम्बोछेले एक ठाउँमा भन्नुभएको छ, आचरण व्यवहार श्रावकको गर्नु, विचार महायानको गर्नु, बोधिसत्वयान पारमितयानको गर्नु, फल अथवा दृष्टि चाहिँ वज्रयानको गर्नु। यो हो समग्रको पूर्ण बुद्ध धर्म, बुद्ध धर्मको महायान बुद्ध धर्मको पद्धति। यो प्राप्त गरिसकेपछि मित्रहरू बल्ल तिरिकाय भन्ने हुन्छ। सुन्नुभएको छ? तिरिकाय भनेको धर्मकाय, सम्भोकाय, निर्माणकाय। यसको बारेमा म पछि चर्चा परिचय गर्दै जानेछु। तिरिकाय भइसकेपछि यसलाई दुई कायमा पनि समेट्न सकिन्छ, रूपकाय र स्वभावकाय। बुझ्नुभयो? रूपकाय चाहिँ यो संसारमा पटक पटक टुल्गु निर्माणकाय अवतारी गुरु भनेर पनि भन्ने गर्छ नि। हो, यो संसारमा आउने सामर्थ्य, यो संसारमा फर्केर आउने अभ्यास कई कारणले निर्माणकाय भएर यो संसारमा बार बार प्राणहितको निम्ति जन्म लिन्छन्। करुणाको बसले, करुणाको अधीनले, करुणाको पराधीनले माध्यमिक अवतार ग्रन्थमा बताएको छ। करुणाको अधीनको कारणले संसारमा बार बार आइरहेको छ जिनबुद्ध। प्रज्ञाको कारणले संसारमा, संसारको दलदलमा उहाँ फस्नुहुन्न। संसारको दलदलमा उहाँ कहिल्यै पनि फस्नुहुन्न। हो, यस प्रकारको रूपकायले संसारमा उदयमान हुनेछ
र स्वभावकाया धर्मकायाले निर्माणको साक्षात्कार हुनेछ। निर्वाणा, निर्वाणालाई धर्मधातु धर्माता तथाता तथाता भनिन्छ। तथाता जस्तो छ त्यस्तै, कुनै थपघट नगरिएका, कुनै बनावटी कृत्रिम नभएका, कुनै हाम्रो इन्द्रियबाट दूषित नगरिएका स्वतन्त्र जुन अवस्था धर्मकाय हो, त्यो हिजो पनि कायम थिए, आज पनि कायम हुन्छ, भोलि पनि कायम हुन्छ। बुद्ध संसारमा आओस् नआओस् धर्मकाय कायम हुनुहुन्छ। धर्मकाय नित्य हो, धर्मकाय नित्य हो। रूपकाय चाहिँ संसारमा आउने जाने गर्छ, जसले हामीलाई धर्म मार्गमा डोर्याएर बुद्धको मार्गमा, मोक्षको मार्गमा लगिदिनुहुन्छ। त्यो कमिटमेन्ट बोधिसत्वले गर्छ। त्यसले भनिन्छ बोधिसत्वको आचरण। बोधिसत्वको आचरण दया माया करुणा अथवा मैत्री करुणा बोधिचित्तको अभ्यासको कारणले यस्तो फल प्राप्त भएको हो। ल हेर्नुहोस् अब कसरी हुँदो रहेछ, कसरी हुँदो रहेछ, कसरी संसारमा आउँदो रहेछ। धर्मकायमा कस्तो अवस्थामा उहाँ रहनु हुँदो रहेछ, हामीले छर्लङ्ग हुन्छ। यो कुरा छर्लङ्ग बोध भएपछि इन्लाइटेनमेन्ट पनि प्राप्त हुन्छ, बोधि प्राप्त हुन्छ र संसारको सारा दुःख जन्जालबाट मुक्त हुन्छ। यिनै कुरा भगवानले देवलोक र यस संसारको सुगत र दुर्गत भन्ने दुई अंशमा विभक्त छन्। सुगत र दुर्गत सबैमा यो सन्देश पुर्याउनकै खातिर उहाँले धर्मदेशन गर्नुभयो। त्यसैले धर्मग्रन्थमा बताएको छ छोयङा छेम्बो टाइनी दोंगाल सेम्जन थरिसो कालो जे वसामिसो छोयदोन जे सुग्युर्छि। धर्मको दुम दुबी आवाजले दोंगाल थाम सेम्जन दोंगाल थरवर्षो सारा प्राणीहरू ती आवाजले प्रभावित भएर मोक्ष मार्गमा लागुन् अनि कल्पौँसम्म यो धर्म प्रसारण भइरहन्। यदि यो धर्म बीचमा स्टप भयो भने हामी सिद्ध्यो। त्यसलाई अन्धकार युग भनिन्छ। त्यसैले मित्रहरू आजैबाट अहिले नैबाट हामीसँग अवसर भएको बेलामा, हामीसँग अलिकति अधिकार भएको बेलामा, 2 पैसा भएको बेलामा र हाम्रो बोली वचन बिगेको बेलामा, मानवको जीवन यथावत भएको बेलामा, रोगले छुएको अवस्था र क्यान्सरले ग्रसित भएको अवस्थाबाट मुक्त भएको यस्तो अवस्थामा धर्म कर्ममा लाग्नु, विशेष गरी बुद्धको धर्ममा शान्तिको लागि, मोक्षको लागि, मुक्तको लागि। नमस्कार। भवतु सर्वमङ्गलम्।